एमसीसी समझौता नेपालको राष्ट्रिय हितमा छैन, संशोधन बिना गर्न सकिँदैन भन्ने कुरा उनीहरूले स्वीकार गरे भन्ने कुराको प्रमाण हो उनीहरूको व्याख्यात्मक घोषणा। कि अझै बाँकी छ प्रचण्ड देशभक्त यता राष्ट्रवादी। मैले त पहिलेदेखि मैले त जुन दिन प्रचण्डजीले भैँसी पूजा गर्नुभएको हो त्यही दिनदेखि मैले भन्दै आएको छु प्रचण्डजीमा वैचारिक विचलन आयो। 17,000 नेपाली जनताको रगत बगाउन बाध्य बनाएको तर उसले भैँसी पूजा गरेर के सन्देश दियो तपाईँलाई भन्दा आश्चर्य मलाई लागेको छ भनेर भन्नु। सबैभन्दा ठुलो शक्ति भने जनता हो, गम्भीर दुर्घटनामा पुर्याइरहेको छ, देशलाई डुबाउनु भयो आफू अमेरिकी दलाल भनेर। तर उहाँलाई गालामा थप्पड हान्ने नेपाली जनताबाटै असुरक्षित बन्ने अवस्था सृजना भइरहेको छ। दलाल मुर्दाबाद आक्रमण भयो, ध्वस्त बनाइयो। अर्कोतिरबाट अमेरिकाले उक्साइरहेको छ यिनीहरूलाई, फेरि रुसले युक्रेनलाई लगभग पराजित गर्ने अवस्था सृजना हुन थाल्यो। तर अब हेर्दै जानुहोला रुसका विरुद्धमा नेटोले कारबाही सुरु गर्छ युक्रेनमा बसेर, त्योभन्दा ठुला आक्रमण रुसमा हुन सक्ने सम्भावना छ। कति छ उसको शक्ति, खबरदार हिंसा नगर्नु भन्नुपर्ने ठाउँमा रसियन सेनामाथि ड्याम लगेर हमला गरेर मैले 4300 सेना मारेँ भनेर ठुलो बहादुरी देखाएँ नि त। अब यो एमसिसी सम्झौता नेपालको हितमा छैन भन्ने कुरा बोल्नेहरूको र सडकमा आवाज गुन्जाउनेहरूको तर्कमा सत्यता थियो भन्ने कुरा संसदले स्वीकार गर्यो। प्रतिनिधि सभामा नेपाली काङ्ग्रेस, नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी, जनता समाजवादी पार्टी लगायतका जति छन् त्यहाँ रहेका एमसिसी पारित गर्ने पक्षमा उभिएका उनीहरू सबैले एमसिसी सम्झौता नेपालको राष्ट्रिय हितमा छैन, यो संशोधन बिना गर्न सकिँदैन भन्ने कुरा उनीहरूले स्वीकार गरे भन्ने कुराको प्रमाण हो उनीहरूको व्याख्यात्मक घोषणा। व्याख्यात्मक घोषणामा जो 12 बुँदाहरू उनीहरूले समेटेका छन् ती बुँदाहरू सरसर्ती तपाईँ पढ्नुहोस्, सडकबाट उठिरहेको आवाज त्यसमा उल्लेख छ। यसबाट के प्रष्ट हुन्छ भनेपछि संसदभित्रका राजनीतिक दलहरू सार्वभौम भएनन्, अथवा अमेरिकी दूतावासले भन्दै आएको, एमसिसीले भन्दै आएको नेपालको संसद सार्वभौम छ भन्ने कुरो गलत। अमेरिकाले नेपालको संसदलाई सार्वभौम रहन दिएन। कि त त्यो व्याख्यात्मक घोषणालाई अमेरिकाले स्वीकार गर्नु पर्यो, त्यसलाई पनि एमसिसीको अङ्गको रूपमा, एमसिसी सम्झौताको अङ्गको रूपमा हामीले स्वीकार गर्छौँ भनेर एमसिसी बोर्डले भन्नु पर्यो। एमसिसी बोर्डले हिजो मात्रै बैठक बसेर सूचना ग्रहण गर्यो, उसले एमसिसी पारित भएको सूचना ग्रहण गर्यो तर व्याख्यात्मक घोषणा बारेमा केही पनि बोलेन। अमेरिकी राजदूत ऱ्यान्डी बेरीले पनि हिजो मात्रै हो के अरे गृहमन्त्री बालकृष्ण खाँडसँग भेट गर्नुभयो र भेटका दौरानमा उहाँले पनि एमसिसी पास भएकोमा धन्यवाद दिनुभयो। व्याख्यात्मक घोषणा बारेमा हामी जानकार छौँ, यति मात्र जानकारी गराउनुभयो उहाँले। यसले के स्पष्ट गर्छ भनेपछि व्याख्यात्मक घोषणा एमसिसी सम्झौता भन्दा बाहिरको राजनीतिक दलका नेताहरूलाई सेफ ल्यान्डिङ गर्ने एउटा आधार मात्र, अमेरिकी दूतावासबाटै तयार गरिएको एउटा जाल हो, भ्रम जाल। त्यस कारण नेपालका संसदवादी राजनीतिक दलका नेताहरू त्यो भ्रम जालमा फसेका छन् जानी नजानी। अब यो घटनाक्रमले अब के हुने भन्ने कुरो अब स्पष्ट हुँदै जाला। राजदूत ऱ्यान्डी बेरीका सक्रियता बढिरहेका छन्, गतिविधिहरू उहाँले सानातिना कार्यक्रमहरूको उद्घाटन गर्ने क्रममा दौडधुप गरिराख्नु भएको छ। स्थानीय चुनावलाई प्रभावित पार्ने किसिमका अभिव्यक्तिहरू उहाँले दिइराख्नु भएको छ। अहिले अमेरिकी राजदूतले अभिव्यक्ति दिनु भनेको
अमुक दलहरु अथवा एमसीसी को पक्ष में मतदान गरेका दलहरुको पक्षधरतामा प्रचार गर्नु हो। अहिलेको सत्ता गठबन्धन दलले चुनावी गठबन्धन समेत बनाउने कुरो गरिरहेको छ। इनीहरुको पक्षमा अमेरिका खुलेर लाग्दैछ भन्ने कुराको प्रमाण राजदूत र्यान्डी बेरीका अभिव्यक्तिहरूबाट उहाँका गतिविधिहरूबाट पनि स्पष्ट भइरहेको छ। त्यसले गर्दा एमसीसी सम्झौता के हो भन्ने कुरा अब क्रमिक रूपमा आउँदैछ। अझ तपाईँलाई जानकारी भयो कि भएन, हिजो मात्रै एमसीए नेपालले विज्ञापन गरेको छ 10,000 कर्मचारी। त्यसमा नेपाल सरकारको मातहत हो एमसीए नेपाल भन्दै आएका थिए यहाँका संसदवादी दलहरू। त्यो सूचनामा नेपाल सरकार भनेर त उल्लेख गरेको छैन, एमसीए नेपाल भनेर उल्लेख गरेको छ सूचनामा। यसले के सङ्केत गर्छ? गम्भीरतापूर्वक विश्लेषण गर्नुपर्छ। यो क्रमिक रूपमा आउँदैछ, यसलाई अङ्कुश लगाउने कसरी संसदभित्रका राजनीतिक दलका नेताहरूले सोच्न जरुरी छ। यसलाई निषेध कसरी गर्ने सडकमा रहेका राजनीतिक दलका नेताहरूले सोच्न जरुरी छ। पाण्डेजी, यो भन्दै गर्दा जब एमसिसी पास भयो गठबन्धन 5 घटेर 4 भयो, 4 दलीय गठबन्धन भयो। अहिले चित्रबहादुरजी बाहिरिनुभयो। जब एमसिसी पास भयो माओवादी केन्द्रभित्र बवन्डर सिर्जना भयो। यो चित्रबहादुरले गठबन्धन छोड्नु र नारायण काजीहरूले पार्टी फुटाउने एक्सर्साइज गरिराखेका छन्, पार्टीबाट अलग हुने प्रयासहरू त्यहाँ भइराखेका छन्, विवाद चुलिएको छ भन्ने कुरा बाहिर आएको छ। माओवादीभित्र यो बवन्डर हुनु, यी दुईवटा कुराले कस्तो अर्थ राख्छ? त्यो राजनीतिमा ध्रुवीकरण देखा पर्नु स्वाभाविक हो। यति ठुलो घटना भएको छ, राष्ट्रिय स्वाधीनतामाथि प्रश्न उठिरहेको छ। कम्युनिस्ट पार्टीहरू भन्दा बित्तिकै उनीहरू मार्क्सवाद लेनिनवादबाट प्रशिक्षित राजनीतिकर्मीहरू हुन्। मार्क्सवाद लेनिनवाद भन्दा बित्तिकै विस्तारवाद साम्राज्यवादको विरोधी शक्ति हो। अब यो एमसिसी भनेको अमेरिकाले आफ्नो शक्ति विस्तार गर्ने योजना अन्तर्गत ल्याउन लागे हो भन्ने कुरा स्पष्ट छ। र कम्युनिस्टहरूले भन्दै आएका साम्राज्यवादी शक्तिको रूपमा अमेरिकाले आफूलाई उभ्याउँदै आएको छ, उसको विरुद्धमा कम्युनिस्टहरू हुन्छन् भन्ने कुरा आम बुझाइ हो। तर नेपालका संसदमा प्रवेश गरेका कम्युनिस्ट पार्टीहरूमा यो विचलन आयो। यो विचलनले निश्चित रूपमा ध्रुवीकरण त सृजना गर्छ नै, त्यो ध्रुवीकरणको सङ्केत आउँछ। र मैले त के देखिराखेको छु भनेपछि, अब यो सम्झौता एमसिसी सम्झौतालाई अमेरिकाले फिर्ता लगेर नेपाली जनताका बिचमा द्वन्द्वको वातावरण सृजना हुनबाट रोक्नु पर्यो भनेर अनुनय विनय गर्दै 2-3 पटकसम्म लगातार प्रेस विज्ञप्ति जारी गरेर वामदेव गौतमले आफ्नो धारणा व्यक्त गर्दै आउनुभयो। त्यसपछि झलनाथ खनालले पूर्व प्रधानमन्त्री समेत भइसक्नुभएका उहाँले आफ्नो झोलामा फाइल बोकेर विभिन्न कार्यक्रमहरूमा गएर एमसिसी सम्झौताभित्र रहेका नेपालको अहित गर्ने खालका प्रावधानहरू बारेमा स्पष्ट पार्दै जानुभयो। यहाँका सत्ता गठबन्धन दलका नेताहरूले झलनाथ खनालकै नेतृत्वमा 2-2 पटक एमसिसी अध्ययन कार्यदल समेत गठन गरे। उहाँले बृहत् अध्ययन गर्नुभयो, बृहत् अध्ययनकै आधारमा उहाँले जो निष्कर्ष दिनुभएको थियो त्यही निष्कर्षका अघि मैले पनि भनिसकेँ कि 12 बुँदाहरू जो व्याख्यात्मक घोषणा भनेर जारी गरिएको छ, झलनाथजीले भन्दै आएका यी बुँदाहरूमा संशोधन हुन सक्दैन भने एमसिसी पारित गर्नु हुँदैन भन्दै आउनुभएको थियो, तर पारित गरेर छोडे। यसले गर्दाखेरि अब भीमरावलले पनि देख्नु भएकै हो, उहाँ पनि अब अध्ययन कार्यदलमा हुनुहुन्थ्यो, उहाँले पनि अध्ययन गर्नुभयो। उहाँले एमसिसी सम्झौताका फाइलहरू र त्यसपछि के अरे त्यस मातहतका अन्य विभिन्न खालका सम्झौताहरूका फाइलहरू बोक्दै विभिन्न ठाउँमा व्याख्या विश्लेषण गर्दै आउनुभयो। तर सबै कुराहरूलाई किनारा लगाएर अमेरिकाको दबाबमा जबरजस्ती प्रेसरमा परेर सत्ता गठबन्धन दलका नेताहरूले एमसिसी सम्झौता पारित गर्न पुगेका छन्। यसले एमसिसी सम्झौताको विरोध गर्दै आएका सत्ता गठबन्धन दलभित्रका नेता कार्यकर्ताहरूलाई ध्रुवीकरणको
एउटै ठाउँमा उभ्याउने सम्भावना चाहिँ बलियो देखिएको छ। त्यसले गर्दा अब नेकपा माओवादी केन्द्रभित्रबाट नारायण काजी, गिरिराजमणि पोखरेल, लीलामणि पोखरेल, त्यसपछि यता नेकपा एकीकृत समाजवादीबाट तपाईँको झलनाथजी लगायत, झलनाथजी भने एकजना व्यक्ति मात्रै त हुँदैन, त्यहाँ उहाँसँग पनि एउटा बृहत् विचार समूह छ। त्यसै गरी नेकपा एमालेभित्र पनि भीम रावल मात्रै होइन, हिजोसम्म नेकपा एमालेका प्रमुख सचेतक विशाल भट्टराईले पनि एमसिसी सम्झौता यथास्थितिमा पारित हुनै सक्दैन भन्दै आउनुभएको थियो। त्यहाँ पनि त्यो विचार समूहका धेरै साथीहरू होलान्। यी सबैको ध्रुवीकरणको सम्भावना त देखिएकै छ। यो राजनीतिमा एमसिसी पक्षधर र एमसिसी विरोधीहरूको ध्रुवीकरण त हुन्छ जस्तो लाग्छ मलाई। जसरी प्रचण्ड दुई अर्थी भूमिकाबाट पार्टी चलाइराख्नु भएको थियो, आफूलाई चलाइराख्नु भएको थियो, अब चाहिँ उहाँ एक ध्रुवीय भूमिकामा आउनु भएको हो, क्लियर भयो उहाँको ध्रुव, अब त्यो क्लियर भएको हो नै उहाँले कि अझै बाँकी छ प्रचण्ड देशभक्त यता राष्ट्रवादी? मैले त पहिलेदेखि नै भन्दै आएको हो, मैले जुन दिन प्रचण्डजीले भैँसी पूजा गर्नुभएको हो त्यही दिनदेखि मैले भन्दै आएको छु प्रचण्डजीमा वैचारिक विचलन आयो। 10 वर्षसम्म जनयुद्ध हाँकेको 17,000 नेपाली जनताको रगत बगाउन बाध्य बनाएको आमूल परिवर्तनको निम्ति भौतिकवादी दर्शनलाई काँधमा बोकेर अगाडि बढेको नेता हो, त्यही दर्शनले उसलाई नेता बनायो। तर उसले भैँसी पूजा गरेर के सन्देश दियो? नेपालको कम्युनिस्ट आन्दोलनमा रहेका जति पनि नेता कार्यकर्ताहरू थिए छन् उनीहरूले त्यति बेलै पनि प्रचण्ड विचलनमा गयो भन्ने कुराको सन्देश पाएका हुन्। मैले त त्यति बेलै कमरेड मोहन वैद्य किरणलाई टेलिफोनबाट सोधेको हुँ, मैले दाई भनेर सम्बोधन गर्छु उहाँलाई, के हो दाई यो, प्रचण्डले के गरे हुन् यस्तो भनेर मैले सोद्धा उहाँको जवाब थियो तपाईँलाई भन्दा आश्चर्य मलाई लागेको छ भनेर भन्नु, उहाँको जवाब थियो त्यति बेला। त्यसले गर्दा मनमा लागेको थियो तर पार्टीभित्रकाले पनि त्यसलाई आलोचना गरेनन्। त्यसपछि प्रचण्डजीका अभिव्यक्तिहरू सुन्दै जानुहुन्छ भनेदेखि लगभग खुला परिवेशमा आइसकेपछि उहाँले एउटा अन्तर्वार्ताको क्रममा भन्नुभएको थियो, उहाँले सबैभन्दा ठुलो चिज पैसो र सैन्य शक्ति हतियार हो भन्ने कुरा मेरो राजनीतिक बुझाइ हो भनेर भन्नुभएको थियो। त्यो पनि एउटा विचलन हो, सबैभन्दा ठुलो शक्ति भने जनता हो, जनतालाई उसले आकलन गर्नु भएन उहाँले। त्यसपछिको घटनाक्रमलाई अब मैले तपाईँसँग यसअघिका संवादका क्रममा पनि मैले भन्दै आएको छु कि भारतीय दूतावासमा 7 पटकसम्म जाँदा कसैले देखेनन्, 8 पटकमा पत्रकारहरूको एम्बुसमा परियो। यो उहाँमा आएको वैचारिक विचलनको सङ्केत थियो। ती तमाम खालका घटनाक्रमहरू आउँदै गए पछिल्लो चरणमा आएर उहाँले एमसिसी सम्झौताकै सन्दर्भमा पनि शेरबहादुर देउवासँग संयुक्त दस्तखत गरेर जब एमसिसी बोर्डलाई पत्राचार गरेको कुरो शेरबहादुर देउवाजीबाट सार्वजनिक गरियो, त्यसैबाट पनि स्पष्ट हुन्छ 4-5 महिनाभित्र एमसिसी सम्झौता पारित गरिनेछ। एमसिसी सम्झौताको पक्षमा वातावरण बनाउन हामीलाई 4-5 महिनाको समय लाग्छ भनेर प्रष्टै शब्दमा लेखिया छ त्यो प्रतिबद्धता पत्रमा। यहाँबाट पनि स्पष्ट हुन्छ प्रचण्डजी गइराख्नु भएको छ। अब त्योभन्दा पनि अर्को पक्षबाट हेर्दाखेरि प्रचण्डजीले आफ्नै कार्यकर्ता पङ्क्तिमा मन्तव्य राख्ने क्रममा निकै भावुक बनेर म चारैतिरबाट घेराबन्दीमा छु, आत्महत्या गरौँ कि जस्तो लागेर आउँछ भने उहाँ खुसीले यो एमसिसी सम्झौताबाट कमिटेड भएर प्रभावित भएर यसमा जानै पर्छ भन्ने सोचेर जानुभएको हो जस्तो सन्देश पनि दिनुभएको छैन। उहाँले बाध्यात्मक रूपमा अन्तर्राष्ट्रिय अदालतमा गएर बयान गरेर हेगमा झुन्डिनुभन्दा
यसरी आत्मसमर्पण गर्नु ठीक हो भन्ने उहाँको विश्लेषण हो जस्तो लाग्छ, जुन विश्लेषणले गर्दाखेरि देशलाई गम्भीर दुर्घटनामा पुर्याइरहेको छ। अब प्रचण्डजीले अलिकति म टुङ्ग्याउँछु यसलाई, प्रचण्डजीले आफ्नो ज्यान बचाउनको निम्ति भले उहाँलाई कुनै शक्तिले अन्तर्राष्ट्रिय अदालतमा लगेर बयान गराउने अवस्थै रहँदैन थियो, किनभने नेपाली जनता थिए उहाँको साथमा, उहाँ डराउनु भयो, उहाँ तर्सिनु भयो, उहाँ आतंकित हुनुभयो, त्यो आतंकले उहाँलाई डोर्यायो र उहाँले देशलाई डुबाउनु भयो, आफू अमेरिकी दलाल भनेर उदाउनु भएको छ। अब यसको पटाक्षेप कहाँ हुने हो थाहा छैन, भोलिका दिनले स्पष्ट गर्ला। यसको पटाक्षेप कहाँ हुने हो भन्ने प्रश्न तपाईँले जिज्ञासा र एउटा भविष्यको प्रश्न तपाईँले जो राख्नुभयो, युक्रेनले दिएन सन्देश, यो प्रश्नको उत्तर युक्रेनले दिइरहेछ यसो भन्दैछन् मान्छेहरू। र अहिले दुईवटा छिमेकीहरू अझ पाकिस्तान पनि रुस र युक्रेन बिचको द्वन्द्वको मामलामा तटस्थ बसेका छन्, अझ पनि चिन समेत तटस्थ छ, यति गहिरो रुस र चिनको सम्बन्ध छ, यति गहिरो भारत र रुसको सम्बन्ध छ, तर पनि उनीहरू तटस्थ छन्। त्योभन्दा एक स्टेप मासतिर गएर पुरै खटपटीपूर्ण तरिकाले नेपालको धारणा सार्वजनिक गरे, परराष्ट्र मन्त्रीले विज्ञप्ति जारी गरे र युक्रेनको पक्षमा बोले, यो के को हतार हो भन्ने विषय एउटा छ। अर्को कुरा, यसको भविष्य कस्तो हुन्छ, कहाँ पटाक्षेप हुन्छ प्रचण्डका यो चरित्र र प्रवृत्तिको भन्ने कुराको भविष्यको प्रश्न सामु यो उहाँहरूको अहिलेको यो भूमिकाले उत्तर दिँदैन। होइन, प्रचण्डजीले अन्तर्राष्ट्रिय शक्ति केन्द्रको आशीर्वाद पाउने हो भने म सुरक्षित हुन्छु भन्ने उहाँको सोचाइ हो, विशेषतः अमेरिकाको आशीर्वाद, विशेष गरेर अब त अमेरिका भारत कुरो देखिएकै छ, अमेरिका भारतको कृपा भयो भने म यहाँ नेपालीलाई जसरी पनि राज गर्न सक्छु भन्ने उहाँको देखियो। तर उहाँलाई गालामा थप्पड हान्ने एकजना कुँवर, नाम पवन कुँवर होइन, पवन कुँवरले एउटा अन्तर्वार्तामा बोलेको कुरो मैले सुने, उनले के भनेछन् भनेपछि त्यो परिस्थितिले सृजना गरेको थियो, अब त्योभन्दा पनि अझ कडा खालको प्रतिक्रिया आउनसक्छ, हामी त्यसै बसेका छैनौँ, हामी अध्ययनमा छौँ, सङ्गठन निर्माणमा छौँ र कार्यक्रम तय गरिराखेका छौँ, हामी अब एमसिसीका पक्षधरहरूलाई एक एकलाई छानेर आक्रमण गर्नेवाला छौँ, प्रचण्डलाई मात्र होइन भनेर यसले के सन्देश दिइरहेछ भनेपछि, एउटा अमेरिकाको आशीर्वाद प्राप्त गरेर सुरक्षित हुन्छु भन्ने सोच बनाएका राजनीतिक नेताहरू नेपाली जनताबाटै असुरक्षित बन्ने अवस्था सृजना भइरहेको छ। मैले सुनिराखेको थिएँ शेरबहादुर देवाजीको निवासमा पनि एमसिसी दलाल मुर्दाबाद भन्दै आक्रमण भयो भन्ने कुरो सुनियो। अब यो यसले अब सुर्खेतमा देख्नुभयो, नेपाली काङ्ग्रेस र नेकपा माओवादी केन्द्र र नेकपा एमालेका पार्टी कार्यालयहरूमा आक्रमण भयो, ध्वस्त बनाइयो। अब भोलिदेखि फागुन 20 गतेदेखि 8 राजनीतिक दलले आन्दोलनको घोषणा गरिरहेका छन्, साताव्यापी आन्दोलन घोषणा भइरहेको छ एमसिसीकै विरुद्धमा, एमसिसी सम्झौताकै विरुद्धमा। अर्कोतिरबाट अमेरिकाले उक्साइरहेको छ यिनीहरूलाई, फेरि एमसिसीको स्वागत गरेको छ, गर्नु स्वाभाविक हो किनभने उसले त दबाब सृजना गरिरहेको थियो एमसिसी सम्झौतालाई, जति सक्दो छिटो पारित गर, होइन भने तिमी चिनबाट सञ्चालित रहेछौ भन्ने हाम्रो ठम्म्याइ हुनेछ भनेर चेतावनी नै दिइरहेको थियो। त्यसले गर्दा अब तपाईँले जो सन्दर्भमा उठाउनु भएको छ युक्रेन र अमेरिकाको उक्साटमा लाग्नेहरूको अभिगत के हुन्छ भन्ने कुराको एउटा युक्रेनले देखाइरहेछ, युक्रेन एउटा राम्रो उदाहरण हो, युक्रेन राम्रो उदाहरण, यो विषयलाई त्यहाँ जोड्न खोजिरहेको छु, यो के त्यसले जवाब दिन्छ कि दिँदैन, दियो मजाले दिइरहेछ, नेपाल पनि युक्रेनको बाटोमा छ भन्ने कुरा त आम रूपमा चर्चा उठिसक्यो नि त, आइरहेछ। त्यो त अब तपाईँको अब चिन रुसको पक्षमा आउँछ कि भन्ने व्यापक आकलन थियो, संयुक्त राष्ट्रसङ्घको मानव अधिकार समितिमा मतदान हुने बेलामा
चीन तटस्थ, भारत तटस्थ, पाकिस्तान तटस्थ, नेपालले युक्रेनको पक्षमा मतदान गर्नुपर्ने के बाध्यता थियो नेपाललाई? नेपाल पनि तटस्थ बस्दैको भए के फरक पर्थ्यो? छिमेकी देशहरूको सँगको सहकार्य महत्त्वपूर्ण हो कि सात समुद्र पारीको जुन शक्तिको कारणले गर्दा युक्रेन रुस युद्ध सुरु भएको छ, त्यही शक्तिको पिछलग्गु भनेर आफ्नो मत जाहेर गर्नु भनेको नेपाललाई त्यही भड्कालोमा जाग्ने मूर्खतापूर्ण अभिव्यक्ति हो? त्यो स्पष्ट छ। अहिले तपाईँको युक्रेनले के गरिरहेछ? इन्डियन विद्यार्थीहरूलाई, इन्डियन सिटिजनहरूलाई ढालको रूपमा अगाडि राखेर रुसलाई तर्साइरहेछ। फेरि अब रुसले त्यो मानव बस्ती सकेसम्म बचाएर आक्रमण गरिरहेछ। आक्रमण गर्नु उसको, उसले ठिक गर्यो कि बेठिक गर्यो भन्ने कुरो बेग्लै पाटो हो। त्यो मानव संहारको कसैले पनि, कुनै पनि मान्छेले समर्थन गर्न सक्दैन। तर यो परिस्थितिको सृजना कसले गरायो? अमेरिकाले उक्साउँदै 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 लगेर जब युद्ध सुरु भयो, आक्रमण गर्न बाध्य गरायो रुसलाई। रुसले आक्रमण गरिसकेपछि युक्रेनबाट फुत्त आफू भाग्यो। तर जब विनाश लीला रुसले निम्त्याउँदै गयो, रुसले युक्रेनलाई लगभग पराजित गर्ने अवस्था सृजना हुन थाल्यो, त्यसपछि यो मतदानका नौटङ्की गरेर त्यहाँ नेटो प्रवेश गराउने चालबाजीमा अमेरिका लागिराखेको छ, प्रष्ट छ। अब त्यहाँ, अब अहिलेसम्म युक्रेनका विरुद्ध रुसले आक्रमण गर्यो, रुसले मानव अधिकारको हनन गर्यो, अमानवीय काम गर्यो भन्ने एउटा सन्देश विश्वव्यापी रूपमा फैलायो अमेरिकाले। तर अब हेर्दै जानुहोला, रुसका विरुद्धमा नेटोले कारबाही सुरु गर्छ युक्रेनमा बसेर। त्योभन्दा ठुला ठुला आक्रमण रुसमा हुन सक्ने सम्भावना छ यदि रुसले आफ्नो आत्मरक्षाको परिस्थितिलाई बलियो बनाउन सकेन भने। उसले आक्रमणबाट विजय हासिल गर्न पनि सक्छ, उसको शक्ति कति छ? अब हप्ता दिन बितिसक्यो, उसको शक्ति कति होला? विश्वव्यापी रूपमा नाकाबन्दी लगाइरहेछ, सामना कतिसम्म गर्न सक्ला रुसले? त्यो आकलन, उसको शक्तिको आकलन त हामीले गरिरहेको छैनौँ यहाँबाट। कति छ उसको शक्ति? शक्ति नै नभएर पनि उसले विनाश गरेका छैन होला, त्यसरी गइराख्या छ। तर रुसले हिंसात्मक आक्रमण गर्नुभन्दा पहिले युक्रेनमा मैले 4300 रसियन सेना मारेँ भनेर युक्रेनका राष्ट्रपतिले बोलेनन् र जेलेन्स्कीले? हिंसाको गतिविधि त त्यहाँबाट सुरु भयो नि, युक्रेनबाट सुरु भयो नि। भले दुईवटा राज्यहरूलाई स्वतन्त्र छोडेर म त्यहाँ शान्ति कायम गर्नको निम्ति मेरो सेना पठाइरहेको छु भनेर भ्लादिमिर पुटिनले बोलेका थिए, खबरदार हिंसा नगर्नु भन्नुपर्ने ठाउँमा रसियन सेनामा त्यो ड्याम लगेर हमला गरेर मैले 4300 सेना मारेँ भनेर ठुलो बहादुरी देखाएँ नि त। त्यसपछि रुस पनि उत्तेजित हुनु स्वाभाविक थियो, हिंसाले प्रतिहिंसा मच्चाउँछ, त्यो भइरहेको छ। नेपाल ठ्याक्कै युक्रेनको ठाउँमा उभिन गइरहेको छ, युक्रेनको समर्थनमा नेपाल सरकारले आफ्नो अभिव्यक्ति पनि दिएको अवस्था छ। एमसिसी सम्झौता मातहतबाट नेपालमा सैन्य मिसनका साथ अमेरिका आउन खोजेको हो भन्ने कुरा छिमेकी देश चिनको बुझाइ पनि छ, छिमेकी देश भारतको बुझाइ पनि त्यही छ। नेपालका एमसिसी सम्झौता स्वीकार गर्न हुन्न भन्ने राजनीतिक दलका नेताहरूको बुझाइ पनि त्यही छ। सामान्य रूपमा राजनीतिक चासो राख्ने व्यक्तिहरू सबैले यो कुरो भनिराखेका छन्, यो कुरा आकलन गरिराखेका छन्। स्वयं सत्ता गठबन्धन दलका सबै राजनीतिक नेताहरूले त्यही कुरालाई स्वीकार गरेरै व्याख्यात्मक घोषणा भनेर चाहिँ लगेर 12 बुँदा लगेर संसदमा टेबल त गरेकै छन् त। त्यसले गर्दा नेपाल त भासिँदैछ, नेपाल त्यो दुर्गतितर्फ जाँदैछ, त्यो खतराको सामना नेपाली जनताले कसरी गर्ने हुन् भन्ने कुरा हेर्दै जाउँ, परिस्थितिले कहाँ पुर्याउने हो हामीलाई। ठ्याक्कै यही बेला सभामुखमाथि महाभियोग लगाउने तयारीमा एमाले जुटेको छ भन्ने पनि छ। यता प्रधान न्यायाधीशलाई त महाभियोग दर्ता गरिएको छ,
निरार्थ पेश होने भलफल होने भाई चल रखा देशलाई राष्ट्र अन्तर्राष्ट्रिय राष्ट्रीय रूपमा अन्तर्राष्ट्रिय रूपमा समग्र रूपमा गिजुलिएको स्थिति छ र अप्ठ्यारो बाटोतर्फ विशेषतः गठबन्धनको नेतृत्वले मुलुकलाई हिँडाइराखेको अहिलेको राजनीतिक दलले यो देशको समग्र राजनीतिलाई एउटा भड्कालोतर्फ हालिराखेको अँध्यारो सुरुङतर्फ मुलुक गइराखेको स्पष्ट संकेतहरू देखिएको छ। यस्तो बेला राष्ट्रको सुरक्षाको दायित्व बोकेको एउटा त नागरिक समाज भयो अर्को सैन्य शक्ति भयो यी दुईटै कुरा प्रभावकारी हुन सकेका छैनन् किन नागरिक समाजले त आवाज उठाइराखेको छ तर नागरिक समाज पनि कसलाई भन्ने प्रश्न त्यहाँ पनि उठ्छ। नागरिक समाजको आवरणमा रहेका केही व्यक्तिहरू समूहगत रूपमै पनि प्रकट भइरहेका छन् एमसिसी सम्झौताकै पक्षमा तथापि बहुसंख्यक नागरिक अगुवाहरू एमसिसी सम्झौताले देशलाई भड्कालोमा जकाउँछ भन्ने अभिव्यक्ति दिँदै आएका हुन्। अस्ति भर्खरै पनि 18 जना नागरिक अगुवाहरूले जो चर्चित नागरिक अगुवाका रूपमा आउँछन् उनीहरूले संयुक्त प्रेस विज्ञप्ति नै जारी गरेर एमसिसी सम्झौताको विरोध गरेका छन्। यो नेपालको सार्वभौम सत्तामाथिको हस्तक्षेप हो भनेर उनीहरूले बोलेका छन्। अब सार्वभौम सत्तामाथि हस्तक्षेप हुँदाखेरि त्यसको संरक्षण गर्ने कसले भनेपछि तपाईँले भन्नुभयो चाहिँ सैन्य शक्ति नै हो। सैन्य शक्ति नै सबैभन्दा ठुलो आधार हो सार्वभौम सत्तामाथि आक्रमण भएको बेलामा त्यसको प्रतिरक्षा गर्ने। तर सैन्य शक्ति नेपालको निकै कमजोर अवस्थामा छ। एक त अहिले यो ग्लोबलाइजेसनको अवस्थामा तपाईँको ठुला शक्ति राष्ट्रहरूले साना शक्ति राष्ट्रहरूलाई आफ्नो कठपुतलीको रूपमा प्रयोग गरिरहेका छन्। जसरी सरकार कठपुतली बन्छ त्यसै गरी सेना पनि कठपुतली बन्छ। अझ नेपालको सेना भन्ने हो भने त तपाईँको संविधान मातहतमा सरकारले सञ्चालन गर्ने सरकारले खटाएको ठाउँमा मात्र प्रयोग हुने भनेर संविधानले नै निर्दिष्ट गरेका छ। सेना आफै परिचालित हुन सक्दैन सरकारले परिचालन गर्नुपर्ने अवस्था छ। अब सेनाले आफै निर्णय गरेर संविधानलाई पनि उल्लङ्घन जब देशै डुब्न थाल्छ भने संविधान हेरेर बस्ने कुरा हुँदैन भनेर अगाडि बढ्न सक्ने सेनाको त्यो हैसियत होला भन्ने मलाई चाहिँ लाग्दैन। किन लाग्दैन भने नेपालको सेनापति नेपालका प्रधान सेनापति भारतका भारतीय सेनाका मानार्थ सेनापति छन्। सिमाना खुला छ भारत भनेको ठुलो देश छ सैन्य सङ्ख्या पनि ठुलो छ हाम्रो भूभाग पनि सानो छ र सैन्य सङ्ख्या पनि सानो छ। त्यसले गर्दा यो अवस्थामा नेपाली सेनाले त्यो हिम्मत गर्ला अब जस्तो भारतले लिपुलेक कालापानी लिम्पिया धुरा कब्जा गरेर राखेका छ त्यसको रक्षा कसले गर्नुपर्ने नेपाली सेनाले गर्नुपर्ने हो। तर त्यो भएन त्यो अवस्था गरिराखेको छैन भन्ने तपाईँले भन्नुभयो तर राष्ट्रिय चुनौती राष्ट्रमाथि चुनौती राष्ट्रिय स्वाधीनतामाथि नै चुनौती आउँदाखेरि पनि केही गर्न सक्दैन सेनाको त्यो हैसियत छैन भने यो सेना किन राख्ने त विघटन गर्दा अब यही कुरो म तपाईँलाई फेरि सम्झाउँछु प्रचण्डका अभिव्यक्तितिरै फेरि तपाईँको द्वन्द्वकाल समाप्त गरेर उहाँ शान्ति प्रक्रियामा जब आउनुभएको थियो पहिलोपटक बालुवाटारमा प्रवेश गर्दा बालुवाटारबाटै उहाँले बोल्नुभएको थियो यो यति ठुलो सङ्ख्यामा नेपाली सेना साई नेपाली सेना किन राख्नु परेको छ भनेर त्यो बेलाको साई नेपाली सेना उहाँले बोल्नुभएको थियो। सेनालाई 10,000 को सङ्ख्यामा झारे हुन्छ त्यति मात्र होइन नेपाली सेनालाई समावेशी गराउनुपर्छ भन्ने आवाज पनि उठ्यो। के हो यो समावेशी भनेको जातीय आधारमा नेपाली सेनामा प्रवेश गराउनु पर्यो राष्ट्रियताको आधारमा होइन देशभक्ति भावना राष्ट्रवादी भावना हुनु परेन जातीय आधारमा प्रवेश गराउनु पर्यो सेनामा त्यो आवाज उठ्यो तर त्यसलाई कार्यान्वयन गर्न त्यति सहज चाहिँ भइराखेको छैन। पछि मधेसकेन्द्रित राजनीतिक दलहरूले मधेसी युवाहरूलाई नेपाली सेनामा किन नदिने यो विभेद भयो भन्ने आवाज पनि उठाए। भारतमा तत्कालीन हाम्रा नेपालका प्रधानमन्त्री कृष्णप्रसाद भट्टराईलाई भारतीय पत्रकारहरूले यही प्रश्न पनि गरे तर प्रधानमन्त्री कृष्णप्रसाद भट्टराईले
भारत का पत्रकार प्रतिप्रश्न करें लज्जित बनाईदू वहाँ सोध्भ गोरखा भर्ती केन्द्र में गोरखा भर्ती केन्द्र में हम तराई क्षेत्र का नागरिक किन भर्ती लिदैन भारत ने ब्रिटिशले अथवा भारतीय सेना में बिहार का नागरिक किन भर्ना गर्दैनौ भनेर उहाँले प्रतिप्रश्न गरिदिनुभयो। यो सटीक जवाब थियो। अहिले हाम्रा राजनीतिक दल का नेताहरू यसरी जवाब दिन सक्ने क्षमता का कोही पनि देखिदैनन्। कमजोर मानसिकता का छन्, दब्बु मानसिकता का छन्। त्यसले गर्दा अब सैन्य शक्ति नेपाली सेनालाई संविधान मातहतमा बाँध्यौं भन्ने एउटा आधार देखाइराख्या छन्। अब सेनाले पनि के भनिराछ भन्देखुन आफूले गर्न सक्ने शक्ति छैन, त्यसले गर्दाखेरि सरकारले निर्देशन दिने हो भने हामी जान्छौं, होइन भने हामी जाँदैनौं भनेर पन्छिने आधार पनि भइराछ। हामी त संविधान मातहत चल्ने शक्ति हो, संविधानले हामीलाई यसरी बाँधेको छ भनेर नेपाली सेनाले पनि त्यही जवाब दिने मौका पाएको छ। यथार्थमा अब तपाईँले सोधे अनुसारको कुरो गर्ने हो भनेदेखि यदि राष्ट्रको सुरक्षा गर्न सकिँदैन भने यो बेकारको राष्ट्रको ढुकुटी सकाएर सेना पाल्नुपर्ने आवश्यकता के? प्रश्न त उठिरहेछ नि, जनताले उठाइरहेछन्। ऊ वीर अस्पतालमा एउटी महिला एमसिसी खारेजी अभियानको के तारा बराल, उनले अस्ति फेसबुकमा लाइभ सार्वजनिक गरेकी थिइन्, नेपाली सेनाप्रति दुखेसो व्यक्त गरेकी थिइन्। अघिल्लो दिन एमसिसी सम्झौता पास गरेर देश अमेरिकालाई बुझाइसके राजनीतिक दलका नेताहरूले। दोस्रो दिन नेपाली सेनाले सेना दिवस मनाउँदैछ, किन मनाउनु पर्यो सेना दिवस? विघटन गर्दै हुन्छ नेपाली सेनालाई, यो अभिव्यक्ति दिनु। वीर अस्पतालमा विगत चार महिनादेखि आमरण अनसन बसेकी छिन् उनी, एमसिसी सम्झौता खारेज गरियोस् भनेर, खारेज भएन, उल्टै पारित भयो। ती महिलाको एउटा स्वास्थ्य गम्भीर बन्दै गइराखेको छ, त्यसप्रति कसैको चासो छैन। अरू कसैले चासो नगरे पनि नेपाल मानव अधिकार आयोगले त गर्नुपर्ने हो, राष्ट्रिय मानव अधिकार आयोगले। एउटा नागरिक राष्ट्रियताको आवाज उठाएर अनसन बसिरहेछ, त्यसको अनसन कसरी तोडाउने? त्यसतर्फ ध्यान दिनु पर्दैन? राज्य संयन्त्रले दिनुपर्ने हो, सरकारले दिनुपर्ने हो, यहाँका राजनीतिक दलका नेताहरूले दिनुपर्ने हो। कसैलाई चासो छैन, उनको अवस्था गम्भीर छ। अहिले अब तपाईँको सलाइन पानी पनि चढाउन नसक्ने अवस्थामा उनको शरीर सुन्निएर गइराखेको छ। उनी मरेर गइन् भने, उनको मृत्यु भयो भने देशले पक्कै पनि कुनै राजनीतिक दलले त उनलाई फेरि शहीद भनेर घोषणा त गर्ला नै, शहीद थप्ने काम भयो हुँदैछ। र नेपाली सेनाप्रति उनले व्यक्त गरेका भावना वास्तवमा गम्भीर छन्, गम्भीर प्रकृतिका छन्। नेपाली सेनाले नेपाल राष्ट्रको रक्षा गर्ने कि नगर्ने, नेपाली भूभाग छिमेकी देशले कब्जा गरिरहेको अवस्थामा त्यो फिर्ता गर्ने पहल गर्ने कि नगर्ने, त्यो नेपाली सेनाको जिम्मेवारी हो कि होइन, नेपाली सेनाले आफ्नो भूमिका के हो भन्ने कुरा सरकारसँग पनि सोध्नु पर्यो, नेपाली सेनाले आफ्नो भूमिका खै भनेर संविधानमा पनि खोज्नु पर्यो। होइन भने यो सेना कसको लागि? नेपाली जनताका छातीमा गोली हान्नको लागि मात्रै हो र? पाण्डेजी, यो प्रश्न छ, मैले त्यही उब्जेको प्रश्न नै मैले पनि उठाएको हो। हामी कुराकानीको अन्तिम चरणमा छौँ। अब समग्रमा नेपालको राजनीति कसरी अगाडि जाने देखिन्छ? किनभने दिनमा एकचोटि वासिङटनबाट अहिले हाम्रो सरकारका प्रधानमन्त्रीलाई फोन आउन थालेको छ, दिनमा एकचोटि हरेक दिन सम्पर्क भइराखेको छ। अहिले अब टेलिफोनका भरमा, अमेरिकी टेलिफोनका भरमा सरकार चलाउने अभियानमा लाग्नुभयो देउबाजी भने त अझ पनि फेरि परिस्थिति त फेरि सहज बन्ने लक्षण त पक्कै होइन। यो पनि एक त एमसिसीको यत्रो चर्चा, त्यसमाथि दिनौँ टेलिफोन सम्वाद, अनि उहाँको निर्देशन अनुरूप यहाँको सरकार भनेपछि त यो विषय त नेपाली जनताले समयमा बुझ्नु जरुरी देखिन्छ। भने अर्कातर्फ अब फेरि त्यसमा त क्रान्तिकारी नेता प्रचण्डजी जोडिनु भएको छ, प्रचण्डजीलाई पनि उति नै फोन आउँदो। अब राजनीति कसरी अगाडि जान्छ र कस्तो कोर्स लिने देख्नुहुन्छ तपाईँ राजनीतिले? यही अमेरिकी कोर्समै अब अगाडि बढ्छ कि अब यो अर्को परिस्थिति पनि पैदा हुनसक्छ? के हो त अहिले त समग्र अमेरिकी एजेन्डामा गयो मुलुक त? सङ्केत तपाईँले भने जस्तै छ। अब
संसदवादी धार र गैर संसदवादी धार नेपालको राजनीति दुई ध्रुवमा विभाजित हुँदैछ। एउटा अब यसमा गैर संसदवादी धारमा पनि तपाईको दुई कित्ता छ, फेरि एउटा राजावादी धार एउटा जनगणतन्त्रवादी धार अथवा कम्युनिस्ट धार भन्न सकिन्छ। दुई धार छ, संसद बाहिरको शक्ति, अब संसदमा पनि राजावादी धारको प्रतिनिधित्व छ, उनीहरू चुनावबाटै राजसंस्था पुनस्थापना गर्न सकिन्छ भन्ने कोणबाट गइरहेछन्। नेपालको निर्वाचन आयोगले पार्टीका विधानमा पनि राजसंस्था र धर्मसापेक्षता राख्न दिइरहेको छैन। यो सबै गतिविधिहरू गिजोलिँदै गइराखेको छ। देश युद्धमय बन्दैछ। अमेरिकाको निर्देशनमा संसदवादी धारका राजनीतिक दलहरू चल्ने वातावरण बनिसक्यो। सत्ता गठबन्धन दल मात्र होइन, प्रमुख प्रतिपक्षी दल पनि। दुर्भाग्य के हो भने संसदीय पद्धतिको एउटा सबैभन्दा सुन्दर गुण भनेको, सुन्दर विशेषता भनेको के मान्दै आइएको थियो भन्नुहुन्छ भनेपछि, सत्ता पक्षले गरेका गलत क्रियाकलापहरूको आलोचना गर्ने र उसलाई सही ट्र्याकमा लैजाने प्रमुख प्रतिपक्षी दल हो। तर यहाँ त्यो वातावरण देखिएन। प्रमुख प्रतिपक्षी दल यस्तो भइदियो, सत्ता पक्षले जे गर्छ त्योभन्दा बढी गलत कामहरू गरेर बाह्य शक्तिको आशीर्वाद कसरी प्राप्त गर्न सकिन्छ भन्ने प्रतिस्पर्धामा देखियो। प्रमुख प्रतिपक्षी पनि सत्ता पक्ष र प्रमुख प्रतिपक्षको यो कसरत चाहिँ अथवा प्रतिस्पर्धा केमा देखियो त भने, नेपाल राष्ट्रको निम्ति र नेपाली जनताको निम्ति केही गरौँ र जनताको सहानुभूति बटुलौँ, जनताको समर्थन बटुलौँ भन्नेतिर होइन कि विदेशी शक्तिको आशीर्वाद कसरी प्राप्त गर्ने, यो प्रतिस्पर्धा छ संसदीय धारभित्र। तर बाहिर अवस्था फरक छ। मैले अघि पनि भनिसकेँ कि आन्दोलनका कार्यक्रमहरू घोषणा भइरहेका छन्। आन्दोलन शान्तिपूर्ण भनिएको छ, तर शान्तिपूर्ण आन्दोलनमा सत्ता गठबन्धनले दमन गर्छ, निश्चित छ, किनभने चुनाव निकट आइराखेको छ। यो चुनावमा सहभागिता नजनाउने शक्ति हो बाहिरको शक्ति, जसले आन्दोलनको घोषणा गरिरहेको छ, उसले चुनावलाई बिथोल्ने प्रयास पनि गर्न सक्छ। त्यसपछि अमेरिकी राजदूत ऱ्यान्डी बेरीले बोलिसक्नु भएको छ, चुनावमा केही गतिविधि हुन सक्छन्, भयरहित चुनावको वातावरण सिर्जना गर्नुपर्छ भनेर उहाँले बोल्नु भएको छ। यो निर्देशित अभिव्यक्ति हो, निर्देशित तन्त्र हो। मैले धेरै पहिलेदेखि भन्दै आएको छु, यो संसदीय तन्त्र भनेको, संसदीय पद्धति भनेको विदेश निर्देशित तन्त्रको रूपमा विकसित भएको, अझ भद्दा रूपमा नेपालको सन्दर्भमा यो विकसित भएको तन्त्र हो। यसको विरुद्धमा सडक आन्दोलित छ, जनता आन्दोलित हुँदैछन्, जनता विस्फोटक रूपमा जान्छन्, जनता शान्तिपूर्ण रूपमा सडकमा जान्छन्, तर सरकारले उनीहरूलाई दमन गर्छ। दमनको प्रतिरोध गर्दाखेरि त्यही जस्तो खालको दमन हुन्छ त्यही खालको प्रतिरोध पनि हुन्छ। त्यसपछि सामान्य हल्का खालको अलिकति झडप खालको प्रतिरोध भयो भनेदेखि त्यसलाई हिंसात्मक दमनको बाटो सरकारले अपनाउन जान्छ, अनि हिंसात्मक दमनका विरुद्धमा हिंसात्मक प्रतिरोधको गतिविधि सुरु हुन्छ र हिंसात्मक गतिविधिले व्यापकता पाउँछ। देश अशान्तिको बाटोतर्फ गइरहेको छ। यो अशान्तिको बाटोतर्फ धकेल्ने, जबरजस्ती धकेल्ने काम अमेरिकाले गर्यो, खास गरी EMCC सम्झौता मार्फत नेपाललाई हिंसाको बाटोतिर धकेल्ने र यहाँ हतियारको व्यापार गर्ने, चिनका विरुद्ध गतिविधि गर्ने, भारतका विरुद्ध, अहिले इन्डो पेसिफिक स्ट्राटेजी भनेर नाममा एकदम इन्डियाको नाम आइदिया हुनाले भारत खुस छ, तर भारत विरुद्ध पनि त्यो EMCC सम्झौता आक्रामक रूपमा आउनेछ भन्ने कुरा भोलिका दिनहरूले परिणाम दिँदै जानेछ, यो निश्चित छ। हाम्रा छिमेकी दुवै देशहरूलाई पनि यो EMCC देखिसक्यो नि त। छिमेकी देशहरू युक्रेन र रुसको मामलामा तटस्थ बसे, हाम्रो देश अमेरिकाको कित्तामा गएर उभिदियो,
यसले प्रष्ट गरेको छैन र फाउन्डेसनले भनेपछि अब जसको शक्ति उसको भक्तिमा पुगो विषय नेपालको राजनीति हो माइट इज राइट त्यता गइसक्यो जसको शक्ति उसको भक्तिमा गइसक्यो गइसकेको छ निश्चित अब जनताले तोड्न सके जनताको शक्ति तोड्न नसके अर्कैको शक्ति हुन्छ युद्धको भूभरीमा नेपाललाई हाल्यो राजा वीरेन्द्रले शान्ति क्षेत्रको प्रस्ताव राखेका थिए त्यो शान्ति क्षेत्रको प्रस्तावलाई पारित हुन नदिने शक्ति यिनै हुन् जुन शक्तिले अहिले नेपाललाई युद्धको भूमरीमा हाल्दैछन् यस्तो योजना रहेछ अनि न शान्ति क्षेत्रको प्रस्तावलाई अगाडि बढ्न दिइएन राजा वीरेन्द्रले त दूरदर्शी बनेर ल्याएका रहेछन् त्यो प्रस्ताव अहिलेका राजनीतिक दलका नेताहरू जसरी लम्पसार पर्न त खोजेनन् राजा वीरेन्द्र पनि खम्पा विद्रोहलाई असफल गराएबाटै पनि स्पष्ट हुन्छ देशभक्ति थियो राजाहरूमा भन्ने कुरो अब अहिले राजावादीको नामबाट जो आइराखेका छन् उनीहरूले पनि एमसिसी सम्झौताको विरोध गरेकै छन् देख्नु भएको छ तपाईँको राजेन्द्र लिङ्गदेनहरूले खुला रूपमा एमसिसी सम्झौताको विरोध गरेका छन् राजसंस्थाको पुनस्थापनाको नारा दिने बालकृष्ण न्यौपाने नेपालका लागि नेपाली भनेर आइराखेका छन् उनीहरू पनि एमसिसी सम्झौताको विरुद्धमा खुलेर लागेका छन् चार पाँचजना पूर्व प्रधानमन्त्रीहरूलाई जबरजस्ती एमसिसी सम्झौतामा घिसारेर अमेरिकाले नेपालमा ठुलो बहादुरी गरे अब यो सार्वभौम मुलुक भन्दै सार्वभौम सत्ता माथि हस्तक्षेप गर्दै गरेर अमेरिकाले वास्तवमा मानव अधिकार विरोधीको काम गरिराखेको छ लोकतन्त्र विरोधीको काम गरिरहेको छ यो दुनियाँले हेरेको कुरो हो अमेरिकाका पिछलग्गु देशहरू बाहेक नेपालमा एमसिसी जबरजस्ती लदाइएको घटनालाई अरू कसैले पनि स्वाभाविक रूपमा लिने यसलाई स्वाभाविक रूपमा मान्ने यो लोकतन्त्र हो यो मानव अधिकारको सम्मान हो भनेर मान्ने अवस्था छैन अमेरिका नेपालको यो एमसिसीको मामिलामा वास्तवमा नाङ्गिएको छ मानव अधिकारको सवालमा अमेरिका नाङ्गिएको छ यो तपाईँले अघि भन्नुभयो चाहिँ माइट इज राइटको तरिकाले अमेरिका अगाडि बढ्न खोजिरहेको छ नेपालको सवालमा यसलाई रोक्न सक्ने भनेको जनताको आन्दोलन हो भन्ने तपाईँको दुईवटा कुरा छन् के छन् यसलाई रोक्न यसलाई रोक्ने पाटो दुईवटा छन् अँध्यारोलाई उज्यालोतर्फ बदल्ने एउटा त जनताको आन्दोलन नै हो अर्को कुरा भन्नुहुन्छ भनेपछि एमसिसी सम्झौता संसदबाट पारित भयो भनेर अग्नि सापकोटाले भन्दैमा हुन्छ नेपालको संविधानको धारा 279 के भन्छ एमसिसी प्रकृतिको सम्झौता त सकेसम्म त सम्झौता गर्नै हुँदैन भन्छ त्यो संविधानको धाराले अर्को कुरो दीर्घकालीन असर पुर्याउने खालका सन्धि सम्झौता छन् भने त्यसलाई संसदको दुई तिहाई बहुमतले पारित गर्ने भन्छ अब नेपाल सरकारले यसलाई व्याख्या के गर्यो त भनेपछि यो सम्झौता चाहिँ प्रतिनिधि सभाको साधारण बहुमतबाट पारित गर्ने प्रकृतिको सम्झौता हो भनेर गर्यो त्यही निर्णयको आधारमा प्रतिनिधि सभामा पेस गरियो प्रतिनिधि सभाको साधारण बहुमत भनेको कति सङ्ख्या हो कति मतले पारित भयो यो त कसले हस्ताक्षर गरे कसले कसैले पनि गरेका छैनन् कसैको पनि त्यहाँ हस्ताक्षर भएको छैन सभामुखले ध्वनिमतबाट मैले हुन्छ भन्ने आवाज सुने त्यसकारण पारित भयो भनिदिनुभयो ध्वनिमतबाट पारित हुनेछ भनेर लेखेको छ र साधारण बहुमतबाट भनेको ध्वनिमतबाट हो यो प्रश्न सर्वोच्च अदालतमा उठेर जान सक्छ हुन त सर्वोच्च अदालतका न्यायाधीशहरू पनि कति स्वतन्त्र छन् कति न्यायिक विवेकको प्रयोग गर्न उनीहरू स्वतन्त्र छन् भन्ने कुरा आफ्नो ठाउँमा छ यता फेरि प्रधान न्यायाधीशलाई पनि महाभियोग दर्ता गरिएको स्थिति छ प्रधान न्यायाधीश उछिट्टिएका छन् उनलाई हटाउनु नै सर्वोच्च अदालतको सबै खालका विकृतिहरूको अन्त्य हो भनेर आन्दोलन भइराखेको अवस्था छ बार एसोसिएसनका कतिपय पदाधिकारी मित्रहरू पनि एमसिसी सम्झौतामा लम्पसार परेका छन् जब यसका नकारात्मक प्रभावहरू बाछिटाहरू नेपालमा आउन थाल्छन् एमसिसी सम्झौताका त्यस बेला मात्रै हुन्छ नत्र भन्नुहुन्छ भने सडकमा लाखौँ जनताले चिच्याइराखेका छन् नो एमसिसी भनेर त्यो सभामुखको कानले किन सुनेन ध्वनिमतले पास गर्ने त्यत्रो ध्वनि सुन्ने सभामुख अनि जन सडकको आवाज त उनले सुनेनन् अब एउटा भन्नुभयो तपाईँले सदनभित्रै पनि सभामुख राजीनामा देऊ भनेर त्यत्रो गुन्जायमान भइराखेको छ कति दिन भयो कति महिना भयो
त्यो सुन्नु पर्दैन सभामुखको कानमा ठेटी लगाछ त्यो आवाज किन नसुन्ने राजीनामा किन नदिने संसदभित्र बोलेकै सांसदहरूले बोलेकै कुरालाई लागू गर्ने हो भने राजीनामा देऊ भनेर आवाज उठिरहेछ किन राजीनामा नदिने राजीनामा दिएर अलगिनुपर्छ नि यस्ता सभामुख भोलि यस्ता सभामुखलाई यही प्रधान न्यायाधीशको जस्तै हालतमा पुर्याइदिन्छन् ठिक छ यो एउटा पाटो भयो जनताको आन्दोलन एउटा पाटो हो यो रोक्ने अर्को पाटो तपाईँले टुङ्ग्याउनु भएन क्या सभामुखले गरेको कुरा नै असंवैधानिक हो भनेर अदालतले यसलाई बदर गरिदिन सक्छ बदर गर्न सक्छ यो पनि बाटो कोही जान सक्छ यो पनि बाटो छ भन्ने बाटो गजबले छ हवस् समय दिनुभयो यो समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद हस् धन्यवाद जितेन्द्र